चिन्नु भयो सरकार जवानीमै चाउरिएको अनुहार हेर्नुहोस्, घोटिएर काममा मेटिएका हत्केलाका रेखा हेर्नुहोस् र मेरो फाटेको टोपी हेर्नुहोस्। भुल्नुभयो होला, यो फोटो हेर्नुहोस् विजय जुलुसको। तपाईको गलामा जुन माला छ सयपत्रीको, मेरै छोरीले उनेको, मेरै बारीको हो। निधारमा जुन टीका छ तपाईको, मेरै केटाकेटीको घाँस खोसेको चामलको हो र मेरै हो तपाईलाई भोग्ने बलियो काँध पनि। वक्तित्व कलामा सहभागी प्रतियोगी चाहिँ दोहोर्याएर सम्मेलनहरूमा कृषि प्रधान देश हो नेपाल, अर्थतन्त्रको मुटु हो कृषि भनी जित्नुहुन्छ दाताको मन र जुटाउनुहुन्छ अर्बौं खर्बौं। तर हार्छु म किसान सधैँ किन? बढ्दा इन्धनसँगै भाडाको दर, तलबसँगै घर भाडा, नानीको फी अनि महँगी। बढ्दा इन्धनसँगै भाडाको दर, तलबसँगै घर भाडा, नानीको फी अनि महँगी। तर किन घट्छ मेरै उपजको भाउ? हलो बोकेर गोरु धपाउँदा काँधमा हलो होइन, देश छ जस्तो लाग्छ मलाई र देश रङ्ग्याउँदै छु जस्तो लाग्छ, फुलाउँदा बारीमा रङ्गी बिरङ्गी फुलहरू। तर किन रगत नै बगाउनु पर्छ मैले बदल्न मेरो जिन्दगीको रङहरू? सरकार बोल्नुहोस्, भन्नुहोस्, लाल सलाम अनि जय नेपालको साटो, जय कृषि र जय कृषक। हेर्नुहोस् यो हलीको हुलिया, मुसार्नुहोस् हत्केलाका ठेला र गाड्नुहोस् घर र गाडीमा होइन, किसानको गोठमा तपाईमाथि उठाइएको राष्ट्रिय झण्डा। सरकार अब त चिन्नुभयो मलाई कि अझै गर्नुहुन्छ नचिने चाहिँ? हस्, धन्यवाद।